श्री स्वस्थानी व्रत कथा। श्री स्वस्थानी व्रत कथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथाको 12औं अध्याय वाचन गर्दैछौं। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित कथा वाचनको 12औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यहाँपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाई बहुत ही खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भबाट हिमालयकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तबाट 1000 सूर्यका झैं तेज भएकी, कोमल र अत्यन्त सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी कन्या। यस्ती कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि तथा ज्योतिषहरूलाई डाकेर विधिसँग न्वारण गराए। वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भने, हे हिमालय, यस बालिकाको नाउँ पार्वती राखौं। तब हिमालयले पनि मणि माणिक्य र सुवर्णादि दक्षिणादि भोजन गराए। अनि ज्योतिषहरूले भोजन गरिसकेर हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनकि यी बालिकाले श्री महादेव स्वामी पाई 14 लोककी रानी हुनेछिन्, सम्पूर्ण दुष्टको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी कृतार्थ भयौं। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जाने थियौं। यति ऋषि ज्योतिषी सबैले भनेको सुनि हिमालय प्रसन्न भई साष्टाङ्ग प्रणाम गरेर जानुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषहरू आफ्ना आफ्ना आश्रममा गए। त्यहाँपछि पार्वती पनि शुक्ल पक्षका चन्द्रमा चाहिँ दिनदिनै बढी ठूली भइन्। खेल्दा पनि शिव पूजा गरेर खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि नै सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी पुत्री पार्वती तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि अति सुन्दरी छन्। 32 लक्षणले युक्त भएकी ती कन्या तिमी विवाह गर। यति नारद मुनिको कुरा सुनेर विष्णु आज्ञा गर्छन्, हे नारद, के मलाई दिन्छन् र? तब नारद मुनिले भने, त्यसको धन्दा तिमीलाई किन चाहियो? म अहिले गई ठेगान गरेर आउँछु भनी हिमालय कहाँ गए। हिमालयले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तिमी छेउ केही माग्न भनी आए। तिम्री कन्या वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारदजीको कुरा सुनेर हिमालय प्रसन्न भई, हे नारद, यो भलो भन्यौ, तिम्रो आज्ञाले मेरी कन्या विष्णुलाई दिए। अब विष्णु कहाँ गई यसै भन। यति हिमालयले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सारा वृत्तान्त कहे। अनि हिमालयले आफ्नी कन्या तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनि विष्णु प्रसन्न भई, हे मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिए र नारद मुनि आफ्नो आश्रममा गए। त्यहाँपछि हिमालयले पार्वती कन्यादान गर्न भनेर सामग्री तयार पारेर नारदलाई डाकेर विष्णु कहाँ पठाई लगन ठहराएर आफ्ना गुरु बृहस्पति प्रवृत्ति सकल देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरे। विष्णु पनि कन्यादान लिन हिमालय कहाँ पुगे। मेनकाले पार्वतीलाई हीरा, मोती, मणि माणिक्य नाना रत्नले जडिजडाउ पारेर वस्त्रालङ्कार पहिराई सिंगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता र अप्सरा जिता नामका सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा शङ्का गरिन् र भनिन्, मैले बाल अवस्थादेखि महादेव पति पाऊँ भनेर धाइरहेछु। अझ पनि महादेवलाई नदिई अरू कसैले दिए हत्या गरेर मर्नेछु। पार्वतीको यस्ता कुरा सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछौँ, हिँड, यदि नगरे तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तटको वनमा लगेर कसैले नदेख्ने ठाउँमा लुकाएर आए। त्यहाँ उपरान्त हिमालयले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान गर्न पार्वतीलाई लिन पठाए। तर घरमा देखिनन् र जहाँ तहाँ खबर गरे, कहीँ पाउन सकेनन् र हिमालयले चित्त आकुल गरी गुरु बृहस्पति छेउ गई, पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालयले भनेको सुने गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरे। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तटमा बसेर बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना र पूजा गर्न लागिन्। त्यही बालुवाको लिङ्गबाट महादेव प्रकट भई आफ्नो स्वरूप दर्शन दिनुभयो र भन्नुभयो, हे पार्वती, किन मेरो आराधना गर्यौ? हे जगदीश्वर, मैले बालककालदेखि नै महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु। आज मेरा पिता हिमालयले श्री विष्णुलाई कन्यादान दिन लागेका हुनाले भागेर यहाँ आई लुकेकी हुँ। रक्षा गर, मदेखि प्रसन्न हो महादेव।
हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदी मैले मेरी भन्नु हुँदैन। हे नाथ, के कसो गर्ने हो सो मलाई उपदेश गर। हे पार्वती, विष्णु आई जसो उपदेश गर्छन् उसै गर्नु। यति महादेवको आज्ञा सुनि पार्वतीले हवस भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर गइन् र हिमालयले छोरी आएको देखि क्रोधले कहाँ गएकी थिइस् भनी सोधे र पार्वती भन्दछिन्, हे पिता, मैले केटाकेटीदेखि नै महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको सुनि न्वारानको दिन वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषले भनेको कुरा सम्झेर चुप लागे। त्यहाँ उपरान्त पार्वती कहिले विष्णु आउँछन् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ, व्रत, दान, धर्म, जप, तप र यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। तिनले यस्ता तरहले भक्ति गरेको देखेर श्री विष्णु शङ्ख, चक्र, गदा, पद्मले गरुडमाथि चढेर पार्वती कहाँ आई भन्नुभयो, हे पार्वती, तिमीले नाना व्रत, दान, यज्ञ, पूजा गरेको देखेर म प्रसन्न भएँ, वरदान माग। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। पार्वतीको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे पार्वती, यो व्रत, दान, जप, तप भन्दा पनि उत्तम कुरा म भन्छु, एक चित्त भएर सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, त्यस व्रतको प्रभावले जगदीश्वर महादेव पति पाउली। श्री विष्णुले यति भनेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नुपर्छ, त्यो आज्ञा होस्। पार्वतीका यस्ता वचन सुनेपछि श्री विष्णु भन्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। कस्ता हिसाबले भने हात गोडाका नङ काटेर सूची भई एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुणका सुपारी, पान, जात जातका फल फूल सबै थोक तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई श्रीखण्ड रक्त चन्दन वस्त्र पहिराउनु र धूप, दीप, नैवेद्य, कस्तुरी, भेटी चढाई षोडशोपचारले पूजा गरेर जप स्तोत्र पाठ गरेर अर्घ्य दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि शङ्ख, त्रिशूल, वर, नीलोत्पल हातमा लिएकी, 4 हात 3 नेत्र भएकी, नाना अलङ्कार पहिरेकी, पीत वर्ण भन्दा पनि अधिक शोभायमान भएकी यस्ती परमेश्वरीको ध्यान गरेर हे ईश्वरी भन्दै उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। अनि अष्टोत्तर 100 रोटीमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलहार गरेर रात्रिमा जागराम बस्नु। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्छन्। तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ। यति भनिसकेर महादेव स्वामी पाएँ भन्ने वरदान दिए। यति विश्वम्भर मूर्ति नारायणले भनेपछि पार्वतीले मनमा हर्ष मान्दै श्रद्धा भक्ति साथ पूजा गरेर प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु गरुडमा चढेर त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 12औं अध्याय यही सकिन्छ। कथाको 13औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार। श्री स्वस्थानी व्रत कथा।